गुड मर्निङ साथीहरू, नमस्ते। तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज चाहिँ हामी मन्दिर जान लागेको, साली नदी मन्दिर जान लागेको। हेर्दै गर्नु होला है। वहाँ पुगेपछि चाहिँ तपाईलाई देखाउने छु। आज चाहिँ हामी साली नदी माधव नारायणको दर्शन, स्वस्तानी माताको दर्शन गरेको र त्यहाँको मन्दिरको गतिविधिहरू चाहिँ तपाईहरुलाई देखाउने छु। हेर्दै गर्नु होला है त साथीहरू। मेरो साथमा चाहिँ मेरो बहिनीको छोरा र मेरो छोरा छ। हजुरहरूले हेर्दै गर्नु होला। साथीहरू, साली नदी आइपुग्यो। हामी चाहिँ यही देख्न सक्नुहुन्छ। साली नदीमा चाहिँ यस्तो भिड छ है साथीहरू। यस्तो भिड छ, हेर्नु सक्नुहुन्छ। यस्तो भिड छ। हेर्नु साथीहरू, के लिने हो शर्मिला? अरू फुल त मैले नि लिएको छैन। फुल लिने ल साथीहरू है। हामी चाहिँ अब मन्दिर पनि आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ हामी पूजा गर्नुपर्ने हुन्छ होइन। हेर्दै गर्नु होला। हामी चाहिँ फुल किन्न लाग्छौँ। बहिनी र म देवी देवताहरूको दर्शन पश्चात काठमाडौँ उपत्यका जलमग्न भएको अवस्थादेखि नेपालमा हुनुभएका आऊ है छोराहरू, पछि पछि आऊ है। जय माधव नारायण भगवान। आमा हेर्नु शर्मिला, सुनाउने ठाउँमा हेर्न कस लाग्छ। आमा आज त धेरै प्याक छ है शर्मिला। बच्चाहरू आऊ है पछि पछि। जय भगवान, जय प्रभु, जय स्वस्तानी माता। हिँडे आउँदैछ क्या। हामी त पूजा गरेर नि सिद्धेर पनि है। अब लास्ट माथि स्वस्तानी माताको जान आँटेछौँ। यस्तो माहौल छ, यस्तो भिडभाड छ साथीहरू। हेर्नु ओम श्री आरती गोमाको कुटीहरू हो साथीहरू। यो चाहिँ होइन यस्तो छ है। आज चाहिँ तपाईँहरूलाई यो गोमाको कुटी पनि देखाउँछ है। हेर्नु होला। फोटो सेसन पनि हुँदैछ। गोमाको कुटी हेर्नु होला है साथीहरू। यस्तो छ साथीहरू। हेर्नु होला साथीहरू, दर्शन गर्नु होला सबैजनाले। त्यो चाहिँ डोली रे गोमाको है। डोली रे डोलीहरू पनि हेर्नु होला, दर्शन गर्नु होला है त। ल साथीहरू, ल खाजा खान आउनु होला है त। हामी चाहिँ साली नदीमा पूजा सुजा सिद्धेर चाहिँ हामी चाहिँ यहीँ खाजा खाँदैछौँ साथीहरू। के अरे हेर्नु होला, सन्दु गर्नु होला है त। खाजा खाँदैछु। ल खाजा खान आउनु होला है साथीहरू। हामी चाहिँ पूजा सिद्धेर खाजा खाँदैछौँ। ल म चाहिँ घरमा पनि आइपुगिसकेँ साथीहरू होइन। आज चाहिँ मन्दिरमा धेरैभन्दा धेरै रमाइलो, खुसी
हामीलाई धेरै आनन्द पनि भयो साल नदीमा त्यस दर्शन गर्न पाउँदाखेरि र गोमाकुटीमा दर्शन गर्न पाउँदाखेरि चाहिँ भर्खर घरमा आइपुगेको साथीहरू अब चाहिँ मैले भिडियो इन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहीँ इन गर्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेर्नुभएकोमा।